নমস্কার, হোয়াইট মাল টেলিভিশন কো কার্যক্রম হোয়াইট মাল টক শোমা ইয়ালাই স্বাগত গর্ন চাহু ম সুরেশ শাহী আনি হোয়াইট মাল টক শোমা আমি বিশেষ করে বিভিন্ন সমসাময়িক বিষয় বস্তু সঙ্গ সম্বন্ধিত রয়ে কুরাকানি গর্নে করছো র একজন অতিথি আমার সাথে হনুন আজ পনি এস্তাই বিভিন্ন বিষয় কো কুরাকানি কানিমতি র আজ কো বিষয় ভনে হুনেছ চলচ্চিত্র কুসুম কো হজুর চলচ্চিত্র কুসুম প্রদর্শনী কো নিমতি চলচ্চিত্রকার নির্মাতা র ওয়া আফে কো পনি অভিনয় রহেকো ছ ইয়ো চলচ্চিত্র মা ওয়া এতিখের নিউ ইয়র্ক মা হুনছ র আমেরিকা কা বিভিন্ন राज्यहरूमा यो चलचित्र देखाइने भएको छ। न्युयोर्कमा यो चलचित्र देखाइसकिएको छ, एउटा सो सकिएको छ र अर्को सो अझै पनि हुँदैछ। र नेपाली अनि शेर्पा दुवै भाषामा निर्मित यो चलचित्र कस्तो खालको चलचित्र हो, यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। र यसका अतिरिक्त जो यस चलचित्रका निर्माता हुनुहुन्छ, जो हाम्रो आजको कार्यक्रमका अतिथि पनि हुनुहुन्छ, उहाँ गायक पनि हुनुहुन्छ अनि सङ्गीतकार पनि। उहाँ आफै म्युजिक कम्पोज पनि गर्नुहुन्छ, गीत गाउनुहुन्छ र चलचित्रमा निर्माण पक्ष पनि हेर्नुभएको छ, साथसाथमा आफै अभिनय पनि गर्नुभएको छ। र उहाँ हुनुहुन्छ आज हाम्रो साथमा फारा डेन्डे शेर्पा। उहाँसँग आज हामी चलचित्र कुसुम अनि उहाँको साङ्गीतिक जीवनको बारेमा, साङ्गीतिक एल्बमहरूका बारेमा केही कुराकानी गर्नेछौँ। फाराजी, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। न्युयोर्क आउनुभएको कति भयो? तपाईँको म 13 तारिक आइपुगेँ हो। हजुर, 13 तारिक आएर आजसम्म यहाँसम्म आइपुगेँ तपाईँको। अब न्युयोर्कमा तपाईँले एउटा सो गरिसक्नु भयो चलचित्र पनि, अरू कहाँ कहाँ देखाउँदै हुनुहुन्छ चलचित्र? अरू यो 30 तारिक फेरि न्युयोर्कमा नै शेर्पा एसोसिएसनको भवनमा 300 छ त्यो दिन। हजुर, 30 तारिक। त्यस पछाडि हामी कलपानी भयो, कोलाडा भयो, बस स्ट्यान्ड भयो, सेडो भयो, त्यो जग्गामा चाहिँ हामी 12 तारिक चाहिँ म यहाँबाट सेडो गएर 13 तारिक त्यहाँ प्रदर्शनी छ। त्यहाँबाट 14 फेरि न्युयोर्क फिर्केर त्यहाँबाट कलपानी, अब कोलाडा भयो, बस स्ट्यान्डमा चाहिँ कन्ट्याक्ट भइरहेछ तपाईँको, त्यही स्टेटहरूमा चाहिँ देखाउने योजना भइरहेछ। भनेपछि विभिन्न राज्यहरूमा चाहिँ देखाएर तपाईँ नेपाल फर्किँदै हुनुहुन्छ। हजुर हजुर। कस्तो चलचित्र हो कुसुम? कुसुम चलचित्र चाहिँ हजुरको एकचोटि नेपाली दर्शक, आम नेपाली दर्शक महानुभावले हेर्नै पर्ने चलचित्र छ। कि यो सेन्सरको क्रममा नेपाल सरकारले युनिभर्सल प्रमाणपत्र दियो चलचित्रलाई। त्यसपछि 2069-70 सालको चाहिँ सर्वोत्कृष्ट संस्कृति चलचित्र भनेर फिल्म फेस्टिभल भएको थियो नेपालमा। नेपाल सरकारबाट चाहिँ सर्वोत्कृष्ट संस्कृति चलचित्र भनेर राष्ट्रिय एवार्ड पनि दिएको छ नेपाल सरकारले यो चलचित्रलाई। त्यही भएर एकचोटि चाहिँ तपाईँको एउटा पारिवारिक फिल्म चाहिँ ग्यालामारमा नै मात्रै होइन कि, आम नेपाली दर्शकले कस्तो खालको फिल्म मनपर्छ त होइन, त्यो टाइपको चाहिँ त्यो नेपाली आम स्वतः दर्शकको मनलाई छुवाएर त्यहाँको नेपालको माटोलाई चाहिँ विश्लेषण गरेर बनाएको चलचित्र छ यो। त्यही भएर चाहिँ यो अघि हामीले गोपीकृष्णमा दुईचोटि चलचित्र प्रदर्शनी गऱ्यौँ, अनि भोजपुर, शङ्खोसभा, दार्जिलिङ, कालिम्पोङ, तपाईँको सिलगढी, नाम्चे, लुक्ला साइडमा प्रदर्शनी गऱ्यौँ। हेर्नुहोस्, अत्यधिक त्यो आम दर्शक महानुभावहरूले, नेपाली दर्शक महानुभावहरूले चाहिँ अत्यधिक मन पराइदिनु भयो चलचित्र। अनि यहाँ न्युयोर्कमा सो गर्ने क्रममा पनि आम दर्शक महानुभावहरूले इन्टरभ्यूको क्रममा चाहिँ अति मन पराइदिनु भएको छ यो चलचित्र। यो चाहिँ यहाँहरूले भनेअनुसार दुईवटा भाषामा छ, नेपाली अनि शेर्पा दुवै भाषामा होइन त? प्रायःजसो तपाईँले जुन चलचित्र प्रदर्शन गर्दा चाहिँ कुन भाषालाई बढी महत्त्व दिनुभएको छ, शेर्पा या नेपाली? यो दुइटाले उत्तिकै महत्त्व दिएको छ तपाईँको, शेर्पा पनि छ र नेपाली, अनि सबटाइटल इङ्ग्लिस छ तपाईँको। कस्तो खाले कथावस्तुमा बनाएको छ यो? यो कथावस्तु चाहिँ तपाईँको जुन आफ्ना अभिभावकले छोराछोरीलाई कुन हिसाबले कुन दायित्व लिएर चाहिँ पढाउनुहुन्छ, त्यो लास्टमा गएर त्यो दायित्व चाहिँ त्यो छोराछोरीले चाहिँ बिर्सिनुहुन्न होइन, अनि आफ्ना परिवार, आफ्ना आमा बुवाप्रति गर्ने माया व्यवहारहरू देखाइएको छ। र आम यो जनसमूहहरू चाहिँ जनशक्तिहरू विदेशमा मात्रै गएर केही गर्ने होइन कि, आफ्नै स्वदेशमा बसेर पनि केही गर्नुपर्छ भन्ने खालको म्यासेज चाहिँ यो फिल्मले दिएको छ। भनेपछि एउटा वैदेशिक रोजगारदेखि लिएर एउटा शेर्पा संस्कृतिसँग समेटिँदै त्यहीँको एउटा कथावस्तु चाहिँ समेटिएको छ। हजुर, यो सांस्कृतिक चलचित्रको रूपमा तपाईँले जुन अवार्ड पाउनुभयो नि, यसमा के शेर्पा संस्कृतिलाई पुरै पूर्ण रूपमा देखाएको छ या कस्तो के हो यो? पुरै जन्मदेखि मृत्युसम्मको संस्कृति चाहिँ सबै देखाएको छ यसमा, शेर्पा संस्कृति सबै होइन। शेर्पामा चाहिँ यो चलचित्र नामको नाम चाहिँ के हो? शेर्पाका चलचित्र नाम कुसुम नै हो, नेपालीबाट झट्टै छन् त कुसुम भनेको व्यक्तिको नाम पनि पर्नु जान्छ, तर कुसुम भनेको हजुरको यो तिनवटा देवता विष्णु, महेश, शिव भनेको छ। हामीले चाहिँ अब चेरेन्जी शिव भइहाल्यो, गुरुरी अब साङ्गे चम्देन गौतम बुद्ध भइहाल्यो, गुरुरी चाहिँ शिवाजी, कुसुम भनेको तिनवटा देवता। भनेपछि शेर्पा भाषामा पनि जुन मैले यहाँ शेर्पा यो अक्षरमा चाहिँ मैले बुझिनँ, यो चाहिँ कुसुम नै भन्नु, कुसुम नै हजुर, कुसुम नै ओके। भनेपछि कुसुम भन्दा साथ तिनजना देवता हजुर, यो कसरी सम्बन्धित भयो यो नाम र चलचित्रसँग? यो नाम र चलचित्रसँग चाहिँ तपाईँको
हिरोको नाम पनि कुसुम नै हुन्छ अनि तीन भाइ छोरा हुन्छ हिरोहरू त्यो आफ्नो आफ्नै किसिमको भूमिका निभाए हुन्छ फिल्ममा परिवारमा होइन त्यसो हो कि त्यो किसिमले कुसुम राख्यो तपाईँको त्यो भनेपछि मेन क्यारेक्टरको नाम पनि कुसुम नै एउटा पारिवारिक कथा वस्तु पनि भन्न सक्यो परिवारिक कथा यसले राष्ट्रियलाई पनि सम्बोधन गरेका छ परिवारलाई पनि अन्तर्राष्ट्रिय त्यस्तो छ तपाईँको कस्तो रेस्पोन्स कस्तो पाउनुभयो नेपालमा रेस्पोन्स चाहिँ यो तपाईँको अति नै राम्रो रेस्पोन्स भयो तपाईँको बच्चादेखि लिएर मध्यम वृद्ध वृद्ध चाहिँ 90-95 100 वर्षको वृद्धहरू पनि फिल्म हेर्नु आउनुभयो कहिल्यै फिल्ममा हलमा नआउने व्यक्तित्वहरू पनि फिल्म हेर्नु आउनुभयो तर सबैले चाहिँ साह्रै मन पराइदिनु भयो तपाईँको यो फिल्म चाहिँ यसमा गीत सङ्गीत समावेश छ कि छैन तपाईँ आफै एकजना गायक पनि हुनुहुन्छ गीत सङ्गीत समावेश छ अब यसमा चाहिँ नेपाली भाषामा या शेर्पा भाषामा यसमा गीत सङ्गीत चाहिँ शेर्पै भाषामा छ सबै शेर्पा भाषा हजुर नेपाली यदि तपाईँले नेपाली भाषामा यो अरू डायलगहरू दिँदा पनि गीत चाहिँ शेर्पा भाषा शेर्पा भाषामा छ र सब टाइटल सबै गीतको पनि तपाईँको सब टाइटल राखिएको छ भनेपछि इङ्ग्लिसमा चाहिँ सब टाइटल सक्नुहुन्छ अनि गीतको बोल चाहिँ हजुरको दप्पी लुङ्ग चमोलोमा हाम्रो देशमा सङ्गर भाषा भनेर सङ्गर भाषादेखि सम्बोधन गरेका छ हजुर जस भने कतिवटा गीतहरू समावेश छन् यसमा यसमा दुईवटा छ दुईवटा कि दुईवटा छ शेर्पा भाषामा कति लामो चलचित्र हो यो 2 घन्टा 20 मिनट दुई घन्टा बिस मिनट हलमा बस्दाखेरि त्यस्तो नरमाइलो हुने क्षण चाहिँ दर्शकहरूले पाउनुहुन्न दर्शकहरूले चाहिँ जम्मा नाम चाहिँ लुक्लामा 7 चोटिसम्म गाउँ उठेर आएको रेकर्ड पनि ब्रेक गराएको छ यो चलचित्रले अनि हिजो यहाँ न्युयोर्कमा पनि मलाई चित्त बुझेन फेरि आउँछु म चलचित्र हेर्नु मलाई त पुग्दै पुगेन भनेर चाहिँ धेरै दर्शकहरू चाहिँ फेरि टिकट किन्न जानु भएको छ तपाईँ भनेपछि जस्तो नेपालले अमेरिकाबाट पनि धेरै राम्रो रेस्पोन्स पाइरहनु भएको छ एकदम राम्रो रेस्पोन्स पाइरहेको छ हजुर अब यो तपाईँ आफै एकजना सिङ्गर पनि हुनुहुन्छ दुईवटा एल्बम मैलेसम्म निकाल्नु भएको छ एल्बम दुइटै शेर्पा भाषामै गीत गाउनु भयो शेर्पा भाषामा दुइटै नै होइन एउटा टासी लुम्बी चोला अनि अर्को दोस्रो एल्बम चाहिँ दप्पी लसर भन्ने यो चाहिँ यो भन्नुको अर्थ चाहिँ के हो नेपाली भाषामा दोस्रो एल्बमको दप्पी जलखप भनेको हाम्रो राष्ट्र दप्पी लसर भनेको हाम्रो लसर भनेको हाम्रो चार एउटा छोटो छोटो गीत सुनाइदिनुहोस् न शेर्पा भाषामै शेर्पा भाषामा दोस्रो एल्बमबाट कुनै एउटा तपाईँलाई मन परेको गीत दापी जल खकी थुचेन किलुहीनो है दापी लो सर किलो सबाफोसुहे किपी मसुला दापी लो सर किलो सम्भाले सुहे सिरकी मे दोषार सुला सिरकी मे दोषार सुला यो अर्थ सिक्यो मैले चाहिँ अलिकति शेर्पा यो मिठो गीतमा एउटा मिठास मेलोडी चाहिँ पाएँ हजुरको यो हाम्रो राष्ट्रिय गीत हो यो र हाम्रो नाचार आयो जस्तै सुनको फुलहरू फुल्यो होइन त्यसो भन्नु खोजे जस्तो एउटा उमङ्ग एउटा उत्साह शान्ति हजुर शान्ति छ र यो चाहिँ सिङ्गो आम नेपाली दर्शक राष्ट्रियमा रहनु भएको अन्तर्राष्ट्रियमा रहनु भएको नायासारको उपलक्ष्यमा सबैले सम्बोधन चाहिँ गरेको छ यो गीतले यो एल्बम चाहिँ धेरै अगाडि नै निकाल्नु भयो तपाईँ यो हजुरको 3 वर्ष अगाडि निकाले हो त्यसपछि अहिले चलचित्र बनाउनु भएको चाहिँ कति वर्ष भयो चलचित्र बनाएको हजुरको 2 वर्ष भयो 2 वर्ष कसरी एकैचोटि यो गायक र सङ्गीत क्षेत्रबाट होइन निर्माताको रूपमा आउनुभयो कसरी चलचित्र क्षेत्रमा कसरी इन्ट्रेस्ट देखियो तपाईँको तपाईँको पहिले मैले यो टासी लुङ्गी चोला भन्ने एल्बम निकालेको थिएँ यसमा चाहिँ जम्मा म्युजिक भिडियो यताउता गर्दा 7 लाख रुपियाँ खर्च भयो तर यताउता गर्दा 1.5 लाख जस्तो पनि उठ्नु गाह्रो भयो 5.5 लाख रुपियाँ घाटा भयो अनि अर्को दप्पी लुङ्गी चोला भन्नेमा पनि साउ मात्रै उठ्यो फाइदा त्यति भएन त्यो भएर अब यो घाटो भयो यो सङ्गीत क्षेत्रलाई चट्ट छोड्नु पनि नसकिने सानैदेखि आफ्नो सङ्गीत क्षेत्रमा रुचि होइन अब यो यति मात्रै गरेर भएन अब यो फिल्म चाहिँ बनाउँछु म जसरी भए पनि यो शेर्पा जातिको ऐतिहासिक पहिलो फिल्म चाहिँ बनाउँछु भन्ने चाहिँ विचार चाहिँ एउटा मनमा सिर्जना भयो त्यहाँबाट चाहिँ म फिल्म बनाएको मैले फिल्म बनाएको अनि कथाहरू कसरी तपाईँले कथा कसको छ यसमा कथा चाहिँ मेरै छ तपाईँ आफैले नै कथा गर्नुभएको छ हजुर भनेपछि तपाईँ आफै कथा र कन्सेप्ट चाहिँ तपाईँ आफैले निकालेर पछि एउटा टिम चाहिँ नै भेटाउनु हजुर हजुर मसँग 2 कथा थियो अनि एउटा कथा साथीहरूले यो कुन चाहिँ बनाउँदा पहिलो बनाउँदा उपयुक्त भन्ने यही कथा चाहिँ पहिले बनाऊ भनेर फेरि यो कथा चाहिँ बनायो तपाईँ टिम एउटा टिम गठन गर्यो अनि त्यहाँबाट चाहिँ सुरु गरे अब जस्तो भनौँ न
यो अब चलचित्र बनिसकेको छ होइन जुन अब भनौँ साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि चाहिँ तपाईँलाई घाटा भयो होइन साङ्गीतिक क्षेत्र त्यति राम्रो लागेन तपाईँलाई अब चलचित्र क्षेत्रमा आज निर्माता नै हुनुहुन्छ कथा पनि आफ्नै छ होइन दुःख पनि गर्नु भएको छ मेहनत पनि छ अभिनय पनि छ फेरि आफ्नो लगानी पनि आफ्नो छ होइन अनि यो चलचित्रबाट चाहिँ कस्तो सन्तुष्ट हुनुहुन्छ या होइन यसमा पनि अझै सामानै उठेको छैन त्यो के छ तपाईँको यसको अवस्था चलचित्र भएर ऊ म सन्तुष्ट नै छु तपाईँको सबैभन्दा पहिले आम शेर्पा समुदाय आम नेपाली दर्शक मान्नुभएकोले अति नै माया गरिदिनु भएको छ नेपाल सरकारले पनि अति नै माया गरिदिनु भएको छ र आम मिडियाले पनि कुनै पनि मिडियाले कन्ट्रस्ट गर्नुभएको छैन आम मिडियाले पनि एकदम फुल्ली चाहिँ एकदम अन्तरात्मादेखि नै सहयोग गरिरहनु भएको छ म आम नेपाली दर्शक नेपाल सरकार आम सिङ्गो मिडियाप्रति म आभार व्यक्त गर्न चाहन्छु त्यस कारणले साउन नआउठे भने मलाई त्यसमा पनि त्यसमै नै मलाई सन्तोषी छ जस अहिलेसम्म यसको पुरै जति लगानी तपाईँले गर्नुभयो होइन हजुर जति लगानी चाहिँ उठिसकेको अवस्था छैन छैन हजुर यसमा आधी मात्रै लगानी उठ्दैछ कति हो जस्तो नेपाली चलचित्र क्षेत्रमा नै होइन तपाईँको यो पहिलो चलचित्र हो होइन हजुर जस्तो धेरै निर्माताहरू चाहिँ एकचोटि चलचित्रमा लगानी गर्नुहुन्छ त्यसपछि लगानीकर्ताहरू हराउँछन् भन्नेहरू पनि लाग्छ अब तपाईँ अरू चलचित्रमा पनि होइन अब म निर्माताको रूपमा पनि आउँछु अभिनय पनि गर्छु भन्ने केही योजना छ कि होइन म अब यो चलचित्रको चाहिँ खासै चलचित्र क्षेत्रमा चाहिँ आउँदिनँ भन्ने सोच छ तपाईँको अब म कन्टिन्यू लागिहालेँ अब यो न्युयोर्क पछि म हङकङ जाँदैछु यो फागुन 8 गते हङकङ कोरिया विभिन्न ठाउँमा यसको माग भइरहेछ फिदिममा रेड कार्पेट सो हुँदैछ आम लिम्बू समुदायहरूले त्यहाँ आयोजन गरेर सोलुमा सो भइरहेछ पौष 20 गते मङ्सिर 15 गते चाहिँ फिदिममा सो भइरहेछ अब यो सबै ठाउँ च्यारिटी गरिसकेपछि आम दर्शक नेपाली दर्शक स्वतः मानुभावहरू कस्तो रेस्पोन्ड आउँदो रहेछ होइन अब यसमा लगानीहरू कतिको सेफ हुँदो रहेछ त्यो हेरेर चाहिँ तपाईँको आजै एउटा जति चलचित्र चाहिँ बनाऊ कि भन्ने चाहिँ मनमा त्यो उत्साह चाहिँ जागेको छ तपाईँको अब त्यो अहिले म बनाउँछु बनाउँदिनँ भन्ने ग्यारेन्टी म गर्न सक्दिनँ अब परिस्थितिले कहाँसम्म डराउँछ होइन त्यही अनुसार चाहिँ चल्नुपर्ने हुन्छ त्यस अहिलेसम्म त्यस्तो सोच या योजना अहिलेसम्म केही छैन केही छैन तपाईँको जस्तो अब कथा पनि लेख्नुहुन्छ होइन सङ्गीतमा पनि हुनुहुन्छ र भविष्यमा गएर होइन सबै क्षेत्र नै होइन म छोड्ने नै वालामा छु भन्ने छ कि होइन सङ्गीतिक क्षेत्रमा भयो भने कमसेकम लाग्ने भन्ने केही सोच छ म यो सङ्गीत क्षेत्र चाहिँ छोड्नु सक्दिनँ तपाईँको मलाई दाल भात खानु दाल भात बस्ने ठाउँ होस् होइन त्यति पुग्यो भने म यो सङ्गीतिक क्षेत्र चाहिँ जीवनमै छोड्दिनँ म यही दिनु अब केही 2-4 महिना ब्रेक भए पनि यही सङ्गीत सङ्गीतिक क्षेत्रमा चाहिँ निरन्तर त लाग्ने भन्ने चाहिँ मेरो विचार एल्बमको लागि कुनै छ तयारी कुनै गीतहरू गाउँदै हुनुहुन्छ या के छ अहिले एउटा एल्बमको तयारी गरिरहेको छु 4-5 गीत लेखेर राखिरहेको छु घरमा होइन अब यहाँबाट गएर सायद कम्पोज गर्छ होला कहिलेसम्म त्यो एल्बम बजारमा होला त अब यो 1 वर्षभित्र लगभग आउनु तपाईँको 1 वर्षभित्र आउने आउँदा 1 वर्षभित्र चाहिँ तपाईँको एउटा नयाँ एल्बम चाहिँ हामीले फेस हुन पाउँछौँ हजुर त्यो पनि शेर्पा भाष समय हुन्छ विशेष गरी शेर्पा श्रोताहरूको लागि चाहिँ नि सङ्गीत बजारमा आउँदैछ हजुर यो शेर्पा लागि शेर्पाको लागि मात्रै नभनौँ यो शेर्पाको संस्कृति आम नेपालीको संस्कृति हो नेपाली संस्कृति हामी सबै शेर्पाको संस्कृति हो त्यो त अवश्य पनि तर सङ्गीत क्षेत्रबाट बुझ्दैन बुझेको त कसरी सुन्नु होला फेरि हजुर सबै राखिन्छ त्यसमा होइन जस चलचित्र चाहिँ पक्कै पनि हामी हेर्छौँ तपाईँको अब नयाँ नेपाली एल्बम निकाल्ने सोच छ कि छैन नेपाली एल्बम पनि म चाहिँ एउटा राष्ट्रियता गाना जस्तो मलाई मनपर्छ होइन एउटा राष्ट्रियताको नाममा एउटा राष्ट्रिय गानाको रूपमा चाहिँ मैले चाहिँ सोचिरहेको छु म नेपाली पनि अवश्य गाउँछु तपाईँको नेपाली एल्बम पनि निकाल्ने सोच मात्रै छु तपाईँको अब चलचित्रको फेरि अलिकति कुराकानी गर्नु मन लाग्छ जुन अघि यहाँले भन्नुभयो होइन शेर्पा संस्कृतिको बारे चाहिँ पुरै तपाईँले देखाउनु खोज्नु भएको छ यो चलचित्रमा भन्नुभयो होइन अब संस्कृति नै जो भनौँ अब अमेरिका बसिरहेका जो नेपालीहरू होइन जसलाई चाहिँ खासै भन्यो भने अब शेर्पा नेपालीहरू अब अरू नेपाली शेर्पा जातिभन्दा बाहेक अरू नेपालीहरूलाई पनि खासै संस्कृति थाहा छैन धेरै होइन झनै शेर्पा जाति आफैलाई पनि कतिपय अब यो अमेरिका बसेको संस्कृति थाहा नभएकाहरूले चाहिँ तपाईँको यो चलचित्र हेरेर के वास्तविक संस्कृतिको ज्ञान पाउन सक्छन् कि सक्दैनन् यो मेरो विचारमा अवश्य पनि पाउन सकिन्छ तपाईँको अस्ति इन्डियामा दार्जिलिङमा हामीले 1.5 महिना फिल्म देखाउँदाखेरि त्यहाँ धेरै परिवर्तनहरू आए त्यहाँ कल्चर सेन्टरहरू गठन गरे भाषाको किताबहरू खोजे सबैले गीत सङ्गीतहरूको विकासहरू कसरी गर्नुपर्ने छ भने सबै जुन्मुराए सानो सानो नानीहरूले कि एउटा मादक पदार्थ चाहिँ धेरै खानुहुन्न भन्ने म्यासेज दिएको छ सानो सानो नानीहरूले चाहिँ बुवा आमाले यो मादक पदार्थ खानुहुन्न त्यो कुसुमको बाबा जस्तै मर्छ भनेर चाहिँ त्यसरी रोकेको अवस्थाहरू पनि छ
भने अवश्य पनि आम अमेरिकामा रहनु भएको नेपाली दाजुभाइ दिदीबहिनीले पक्कै पनि संस्कृतिको महत्त्व चाहिँ दिनुहुनेछ भन्ने चाहिँ मैले विश्वास ल्याएको छु भनेपछि संस्कृति चाहिँ बुझ्नु भएको छ हजुर हजुर फरजी अन्तमा हाम्रा दर्शकवृन्दहरूलाई के छ तपाईँको सन्देश के भन्न चाहनुहुन्छ तपाईँको सबै सर्वप्रथम त सबैभन्दा मलाई यहाँ निमन्त्रण पत्र पठाउनु भएको छ हाम्रो युनाइटेड शेर्पा एसोसिएसनले हाम्रो अध्यक्ष आङ्गेलजेन शेर्पाज्यू महासचिव लगायत सिङ्गु कार्य समिति र आम न्युयोर्कमा रहनुभएका शेर्पा लगायत आम नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र हाम्रो मोक्तान डिजिटल मोक्तान दाईले पनि म घरमा आएर चलचित्र हेरेर जानु भएको थियो उहाँले पनि एउटा चलचित्र अमेरिकामा ल्याउनुपर्छ है भन्ने चाहिँ भनिराख्नु भएको थियो र मलाई यो जुन अस्ति गठन भएको थियो गोम्बु शेर्पाको अध्यक्षतामा कलाकार सङ्घले पनि हाम्रो शेर्पा चलचित्रलाई सम्मान गर्नुभएको थियो जुन 14 तारिक चाहिँ हाम्रो एभरेस्ट टाइम छिरिङ शेर्पाको चाहिँ जुन 7 वार्षिक उत्सवमा पनि एभरेस्ट टाइम पत्रिकाले पनि हाम्रो फिल्मलाई सम्मान गर्नुभएको थियो र आज जुन यहाँ गोम्बु शेर्पा हुनुहुन्छ गोम्बा शेर्पा मेरो दाई हुनुहुन्छ उहाँले पनि म्युजिक भिडियोको गीतको उसमा र मलाई म अहिले त्यहीँ नै बसिरहेको छु धेरै सहयोग गर्नुभएको छ र आज मलाई यो मिडियामा ल्याउने हाम्रो पासाङ शेर्पा दार्जिलिङका हाम्रो डिजी बहिनी अनि सम्पूर्ण यहाँ व्हाइट हिमाल टेलिभिजनका सम्पूर्ण कार्य समिति कार्यक्रम सञ्चालकज्यूहरूलाई मलाई यो स्टेजमा बोलाएर 2 शब्द बोल्ने मौका दिनुभएकोमा म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र सिङ्गो टिमदेखि नै मुरीमुरी धन्यवाद दिन चाहन्छु र न्युयोर्कमा रहनुभएको सम्पूर्ण नेपाली दर्शकले महानुभावहरूले चाहिँ अझै पनि यो चलचित्र एकचोटि अन्तरात्मादेखि नै हेरिदियोस् भन्ने म अनुरोध गर्दछु र भोजपुर समाज पनि भर्खर गठन भएको छ भोजपुर समाजले पनि आयोजना गरेर यो चलचित्र देखाउँदै हुनुहुन्छ भोजपुर समाजले म हार्दिक धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद त्यो कार्यक्रम वाइटमाल टकसोमा आज हामीले फारा डेन्डे शेर्पा गायक पनि हुनुहुन्छ म्युजिक कम्पोजर पनि हुनुहुन्छ साथसाथमा कुसुम चलचित्रका निर्माता पनि हुनुहुन्छ उहाँसँग हामीले कुराकानी गऱ्यौँ र कुराकानीको क्रम सँगसँगै कार्यक्रम वाइटमाल टकसोबाट म सुरेशले बिदा माग्नुपर्ने बेला भइसकेको छ अर्को एपिसोडमा फेरि पनि समसामयिक विभिन्न विषयहरू अनि अन्य विभिन्न विषयमा कुराकानीको क्रमलाई जोडिनेछौँ र आजको लागि भने क्यामेरा पर्सन सूर्य थापा र म सुरेश शाही वाइटमाल टकसोबाट बिदा चाहन्छौँ वाइटमाल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार